हामी आज बिहानको राजनीतिक घटनाक्रम जुन ढङ्गले विकास भयो त्यसबारेमा हामी मन्त्रीहरूले सामूहिक ढङ्गले आफ्नो धारणा सार्वजनिक गर्नको लागि यो भेटघाट कार्यक्रम राखेका हौँ। यहाँहरू जो उपस्थित हुनुहुन्छ सबैलाई म स्वागत गर्न चाहन्छु र म हामी सातजना मन्त्रीहरूले तयार गरेको यो राजीनामा सम्बन्धमा म वाचन गर्न चाहन्छु। आज मिति 77/5 मन्त्री परिषद बैठकमा प्रधानमन्त्री केपी ओलीद्वारा प्रस्तुत प्रतिनिधि सभाको विघटनको प्रस्तावमा हाम्रो असहमति रहेको सर्वविदित नै छ। त्यसलाई रोक्न हाम्रो तर्फबाट अधिकतम प्रयास भएको पनि सार्वजनिक नै छ। गैर संवैधानिक, अलोकतान्त्रिक, जनादेश विपरीत तथा राजनीतिक मूल्य र स्थिरताको प्रतिकूल हुने गरी चालिएको कदमप्रति गम्भीर असहमति जनाउँदै हामीले मन्त्री पदबाट राजीनामा गरेका छौँ। मुलुकको राजनीति र पार्टीमाथि आइपरेको यो अकल्पनीय सङ्कटको अवस्थामा नेपाली जनताको त्याग र बलिदानबाट आर्जिएका राजनीतिक उपलब्धि र पार्टी एकतालाई बजाउन हामी सधैँ झैँ प्रतिबद्ध र सक्रिय रहनेछौँ। गिरिराजमणि पोखरेल मन्त्री शिक्षा विज्ञान तथा प्रविधि, वर्षमान पुन अनन्त मन्त्री ऊर्जा जलस्रोत तथा सिँचाइ, घनश्याम भूषाल मन्त्री कृषि तथा पशुपक्षी विकास, योगेश कुमार भट्टराई मन्त्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन, शक्तिबहादुर बस्नेत मन्त्री वन तथा वातावरण, रामेश्वर राय यादव मन्त्री श्रम तथा रोजगार, बिना मगर मन्त्री खानेपानी तथा सरसफाई। यो हाम्रो राजीनामा सम्बन्धमा हामीले सार्वजनिक गरेको यो यहाँहरू सबैलाई हामी यहाँ फोटोकपी हुँदैछ उपलब्ध गराउनेछौँ। धन्यवाद। सबैको सबैभन्दा राम्रो रातोपाटी.com